So, good morning everyone. एकजनाले चाहिँ रिक्वेस्ट गरिसक्नु भएको छ 13.6 भनेर, but before that एभरेज गरिरहेको छु न 70 र 80 मध्ये भने थियो 70 80 को एभरेज 65 हुँदो रहेछ। म पनि पहिलोचोटि सुनिरहेको छु। 70 र 80 को एभरेज इज 65। व्हाट अ एभरेज ह? भाइ म्याथमेटिक्समा म अलिकता ठिकठाकै छु भनौँ न, त्यसैले मलाई चाहिँ झुक्क्याउन मिल्दैन। भनिदिइरहेको छु म। सो हामीले लास्ट क्लासमा तपाईलाई यस्ता केही केसेसहरू गरेर गर्नुस् भनेर भनेको थिएँ। सेलिङ प्राइस पर युनिट ₹10, भेरिएबल कस्ट पर युनिट ₹4, क्याल्कुलेट पीवी रेशियो। क्याल्कुलेट पीवी रेशियो इन इच अफ द फलोइङ केसेस। यो चाहिँ गर्नुभयो लास्ट टाइम। 13.6 मा चाहिँ एउटा हाम्रो साथीको रिक्वेस्ट आएको थियो, सर यो के भन्न खोजिरहेछ? कतिजनाले यो 13.6 मजाले हेर्नु भएको थियो? और देखने के बाद कितना अच्छा लगा? कस्तो राम्रो लाग्यो त्यो क्वेशनमा त? यो केस स्टडी कस्तो राम्रो लाग्यो? ओके, त्यो क्याल्कुलेसनमा के मिस्टेक छ भने हामी हेरौँला, त्यो होला मैले लेख्ने क्रममा अलि टाइप एररहरु हुन सक्ला। पढौँ तपाईहरुसँग है। TYU Publisher is a book publishing company in Anamnagar, Kathmandu that attracts authors who are willing to pay publishing cost and forego upfront advances in exchange of a larger royalty rate on each book sold. ए नर्मली के हुन्छ कि जब कुनै अथरले कुनै पब्लिशरलाई भन्छ ल म आफ्नो किताबको कपिराइट तपाईलाई दिए, तपाई प्रिन्ट गर्नुस्, त्यो गर्दाखेरि नर्मली पब्लिशरहरुले एउटा बुकिङ को रूपमा अपफ्रन्ट एडभान्स दिन्छ। यति पैसा तपाईलाई पहिला दिन्छु म, र त्यसपछि यति युनिट सम्म सेल गर्यो भने तपाईले म केही फर्दर दिन्न, तर यो भन्दा बढी युनिट्स हुन साथ म एडिशनल रोयल्टी तपाईलाई कपिराइटको फर्ममा यो लिमिट भन्दा बढी युनिट्स बेच्न सक्यो भने दिन्छु। त्यही यो कम्पनीमा पनि भइरहेछ। पब्लिशर प्रिन्ट्स 10,000 copies of a new book that it sells at 125 per unit, हैन? The publisher pays author an advance of ₹2 lakh to write the book and then incur ₹6 lakh of expenses to market, print and edit the book. The publisher also pays the author a 20% royalty or ₹25 per unit on each book sold above 8,000 units. So 8,000 सम्म उले एक्स्ट्रा केही पाएन, त्यो 2 लाख रुपैयाँ जुन पाएको छ त्यही थियो। त्यो भन्दा बियोन्ड भयो भने उले पर बुक चाहिँ 20% रोयल्टी भनेपछि 125 को 20% 25 रुपीस पाउँछ है। अब माथि नै फर्स्ट स्टेटमेन्टमा लेखिरहेछ, यसले चाहिँ एउटा अल्टरनेटिभ एरेन्जमेन्ट सोचिरहेछ र त्यसरी गरिदियो भने सायद केही चेन्जेस आउन सक्छ होला। पर्सेप्सन्स र क्याल्कुलेसन्सले हामीलाई हेल्प गर्छन् त्यो गर्नको लागि। TYU Publishers alters the financial arrangement described above by requiring the authors to assume the risk of poor sales. अब अहिले के भइरहेछ, यो पुरै लजिकमा हेर्नुहुन्छ भने पब्लिशरकै सम्पूर्ण रिस्क देखिन्छ नि। उसले एक त पहिला एडभान्स दिनु पर्यो 2 लाख रुपैयाँ, त्यसपछि मार्केटिङ प्रिन्टिङ वगैरामा 6 लाख रुपीस खर्च गर्नु पर्यो, र अल अफ सडन यदि त्यो उसले अथरले राम्रो लेखिदिएन किताब भने भोलिको दिनमा त सेल्स हुन सक्दैन नि त्यो किताब। त्यो भएन भने त अथरलाई त कुनै नुकसान भइरहेको छैन, उसले 2 लाख रुपैयाँ फर्स्ट पनि पाइसक्यो, सबै नुकसान त पब्लिशरलाई भइरहेछ। सो पब्लिशर अब सोचिरहेछ कि यो जुन पुअर सेलिङमा त अथरकै रेस्पोन्सिबिलिटी इस्टाब्लिस गर्नु पर्यो नि, त्यसले त रिस्क उतै जाओस् भनेर। त इट एग्रीज टु पे द अथर 80% रोयल्टी अन अल द युनिट सोल्ड है। 80% रोयल्टी भनेपछि 125 रुपैयाँको 80% कति हुन्छ?
ओके जी। एक्चुअली मैले जो लेखे थिएँ नि, कति लेखेको थिएँ? आई थिंक 70% भयो भने कति हुन्छ? ए 70% भयो भने मिल्छ, हुन्छ, ओके। सो प्रोबब्ली 70% हो है ल। सो pays the author 70% royalty on all units sold, that is 87.50 per unit, but the author foregoes पहिला हेर्नुहोस् 20% मात्रै रोयल्टी इन एडिसन टु 8000 पाउँथ्यो। अब उसलाई भनिरहेको छ होइन म जति बेच्छु नि हरेक बेचेकोमा तपाईँ 87 रुपियाँ 50 पैसा लिनुहोस् है 125 मा। र त्यो गर्यो भने अथरले त्यो 6 लाख 2 लाख रुपियाँ फोरगो पनि गर्नु पर्यो। एट द सेम टाइम पब्लिसरलाई 6 लाख रुपियाँ तिर्नु पर्यो। पब्लिसरले के गर्छ 6 लाख रुपियाँमा उसले प्रिन्टिङ गर्नु, मार्केटिङ गर्नु, एडिट गर्नुमा जति इफर्ट्स लगाएको हुन्छ त्यो 6 लाखको 6 लाख उसले रिकभर गर्यो। त्यसपछि आउने दिनमा जति युनिट्स बेचिन्छ त्यो युनिट्सको 70% पब्लिसरले लिने, सरी अथरले लिने हो, 30% पब्लिसरले लिने हो। यसमा के भयो भोलिको दिनमा मानौ किताब बेचिएन, मार्केटमा पुअर सेलिङ भइदियो भने पब्लिसरलाई त कुनै नुकसान हुँदैन नि, उसले 6 लाख रुपियाँ खर्च गरेको थियो 6 लाखमा रहन्छ। उसको मतलब ब्रेक इभन उसको जुन कस्ट इन्कर गरेको छ त्यो अलरेडी रिकभर भइसक्यो। ही हैज नो मोर कस्ट देयर। अब यदि युनिट्स बेच्यो भने त्यो सर्कमस्टान्सेसमा पब्लिसरले 30% पाउने हो कमिसन र 70% जाने हो अथरनिर। सो माथिको सिचुएसनमा एनालाइज गर्नु छ हामीले कि माथिको एरेन्जमेन्ट र अथरलाई सजेस्ट गर्नु छ कि भाइ कति कम से कम सेल गर्नु पर्यो सो दैट ही विल बी एट नो प्रॉफिट नो लस, र कति युनिट सेल गर्नु पर्यो सो दैट पहिला जति उसले पाउँथ्यो त्यति नै पाओस् अहिले पनि, र कति युनिट सेल गर्नु पर्यो सो दैट पहिला भन्दा बढी प्रॉफिट कमाउन सकोस्। सो नम्बर अफ युनिट्स फ्रम एन अथर पोइन्ट अफ भ्यू है। पहिलाको सिचुएसन हेर्ने हो भने पहिला उसले कति रुपियाँ पाउँथ्यो? ल क्वेसन त बुझ्नुभयो सब मजाले, अब सबैले बुझ्नुभयो होला है, पहिला पनि पढ्नु भएको छ, अहिले पनि हामीले पढ्यौँ। आई बिलिभ क्वेसनमा त अब समस्या छैन। ल अब यता हेर्नुहोस्, पहिला उसले 2 लाख रुपिस अपफ्रन्ट पाउँथ्यो प्लस 10,000 युनिट्स बेचेको थियो नि, मानौ 10,000 के लजिकमा जाने हो भने पहिलेको सिचुएसनमा उसले 10,000 माइनस 8,000 2000 युनिटमा 87 रुपियाँ 50 पैसाको दर, 87 होइन कति रुपियाँ पाउँथ्यो 25 रुपियाँको दरले पाउँथ्यो। 25 रुपियाँको दरले पाउँथ्यो। सो पहिला उसले कति पायो टोटलमा 2 लाख रुपियाँ प्लस 2000 इन्टु 25 50,000। सो पहिला उसले 2,50,000 पाउँथ्यो। दिस वाज फ्रम एन अथर्स पोइन्ट अफ भ्यू, दिस वाज हिज प्रेजेन्ट सिचुएसन। अब रिवाइज एरेन्जमेन्टमा हामीले अथरको एंगलबाट सोचेर भन्नु छ कम से कम कति युनिट्स उसले बेच्नु पर्यो सो दैट ही शैल बी एट नो प्रॉफिट नो लस। भन्नुस् त कति युनिट्स बेच्नु पर्यो फ्रम एन अथर पोइन्ट अफ भ्यू? अनम्युट गरौँ म तपाईहरुलाई? ल मैले अनम्युट गरे तर तपाईहरुले ह्यान्ड रेज गरेर भन्नुस् है प्लिज। ल मैले चाहिँ तपाईहरुले आफै अनम्युट गरेर ह्यान्ड रेज गरेर भन्नुस् त। या कमला, you want to say something? No. ल what happened? No one is raising hand है। पहिला केस स्टडी त बुझ्नु भयो नि। पहिला सिचुएसन यस्तो थियो कि 6 लाख रुपियाँ पब्लिसरले खर्च गर्नु पर्थ्यो, अन टप अफ इट 2 लाख रुपियाँ एडभान्स नै दिइहाल्नु पर्थ्यो, अनि बल्ल उसले
सामान बेच्थ्यो, बेच्दाखेरि 125 को दरले बेच्थ्यो, तर हरेक किताबमा उसले 25-25 रुपियाँ उसलाई दिनु पर्यो। पब्लिसरको एंगलले हेर्नुहुन्छ भने पब्लिसरले कति पैसा लगाइसकेको छ, 2 लाख दिइसकेको छ र 6 लाख रुपियाँ प्रिन्टिङमा लगाएको छ। पहिला पुरानो सिचुएसन, पुरानो एरेन्जमेन्टमा हेर्दाखेरि 2 लाख प्लस 6 लाख 8 लाख गरेको छ। अब उसले 8 लाख रुपियाँ रिकभर गर्नको लागि 125 रुपियाँको दरले बेच्यो भने 125 रुपियाँको दरले बेच्यो भने सर्टेन नम्बर अफ युनिट्स बेच्यो भने बल्ल उसले he will be recovering his cost. तर साथसाथ उसले के अरेन्जमेन्ट गरेको छ, 8000 युनिटसम्म 8000 युनिटसम्म he will not be giving any extra royalty to the author. तर 8000 भन्दा बढी हुने बित्तिकै he will be giving royalty to the author. So पहिला हामीले 8000 युनिटसम्म उसले कति रुपैयाँ रिकभर गर्यो, 10 लाख रुपैयाँ रिकभर गर्यो। यो सर्कमस्टान्सेसमा उसले 8000 युनिट बेच्न सक्यो भने बल्ल उसले 2 लाख रुपैयाँ कमाउँछ नि। त उसले आफ्नो ब्रेक इभन पुर्याउनको लागि 8 लाख रुपैयाँ डिवाइडेड बाइ 125, 8 लाख रुपैयाँ डिवाइडेड बाइ 125 कति हुन आउँछ भन्नुस्, कति युनिट्स बेच्नु पर्यो उसले, 6400 युनिट्स बेच्नु पर्यो। 6400 युनिट्स उसले बेचेर कमसेकम आफ्नो पैसा रिकभर गर्छ। यसको ग्रिड यस्तो भयो, 6400 युनिटसम्म उ जिरो प्रॉफिट जिरो लसमा छ। अप टु 8000 युनिट उसले एडिशनल 125 रुपियाँ पर युनिट को प्रॉफिट कमाउँछ, कमाउँछ कि कमाउँदैन। 6400 युनिटसम्म उ नो प्रॉफिट नो लसमा छ। 6400 भन्दा एडिशनल 1 युनिट बेच्यो भने 125 रुपियाँ प्रॉफिट भयो उसको। सो अप टु 1600 अप टु 1600 एडिशनल युनिटसम्म उसले हरेक युनिटमा 125 रुपियाँको प्रॉफिट कमायो र यसपछिको युनिटमा उसले 125 को नकमाएर कति रुपियाँको कमाउँछ, 100 रुपियाँको कमाउँछ। वाइ? बिकज उसले 25 रुपियाँ अथरलाई दिनुपर्ने हुन्छ। ओल्ड एरेन्जमेन्ट थियो। ओल्ड एरेन्जमेन्टमा ब्रेक इभन वाज ट्रिगर्ड फॉर पब्लिशर, author was not at break even circumstances because authorले त जुनसुकै सिचुएसनमा गेन गरेकै हुनु पर्यो। उसले एडभान्समै 2 लाख रुपैयाँ पाइहाल्यो। तर अब त्यो रिस्कलाई, त्यो पुअर सेलिङ हुन सक्ने सम्भावनाको रिस्कलाई अथरले प्रिज्युम गर्नु पर्यो र अथरले प्रिज्युम गर्नको लागि सिचुएसन के बनाइदियो कि 6 लाख रुपैयाँ तपाई दिनुस्, म प्रिन्ट गर्दिन्छु, एडिट गर्दिन्छु, किताब तयार गर्दिन्छु। इसको मतलब पब्लिशर इज नो रिस्क अफ लस। 6 लाख उसले खर्च गर्नुपर्छ, 6 लाख उसले पाइहाल्यो। नाउ यदि बुक्स बिकिएन भने लस कसलाई हुन्छ, अथरलाई हुन्छ। यदि बुक्स कम बिक्यो भने पनि लस कसलाई हुन्छ, प्रमेश 25 रुपीज भनेको एक्जिस्टिङ सिचुएसनमा, अहिलेको सिचुएसनमा भनिरहेको छु म। अहिलेको सिचुएसनमा 25 रुपियाँ त उसले पाइरहेको थियो। करेन्ट सिचुएसनमा पब्लिसरले हरेक युनिट 8000 भन्दा बढी बेच्ने बित्तिकै 25 रुपियाँ दिइरहेको थियो नि। फेरि प्रमेश तिमीले प्राइवेटली मेसेज लेख्यो, मैले अस्ति पनि तपाईहरुलाई भनेको थिएँ, डोन्ट राइट एनी मेसेज प्राइवेटली, अदरवाइज व्हेन आई स्पीक अदर विल बी गेसिङ इन कि सर पता नहीं पागल तो नहीं हो गया, साइनिस तो नहीं बोल रहे, क्या बोल रहे नहीं बोल रहे। प्रमेशले सोधेछ एउटा मलाई प्राइवेटली मेसेज राखेको छ, सर इट्स 25 हैन 30% भनेको त 37.5 हुनु पर्ने। सो प्रमेश मैले के भनिरहेको छु यहाँ कि करेन्ट सिचुएसनमा, अहिलेको सिचुएसनमा जहाँ 6 लाख रुपियाँ पब्लिसरले खर्च गरेको छ प्लस 2 लाख रुपियाँ उता अथरलाई दिइरहेको छ, 8 लाख दिएको छ है। सो 8 लाख रुपियाँ खर्च गरेर 10,000 कपी बनाएको छ, बनाउनलाई 10,000 कपी बनाएको छ नि। तर मैले बनाएर एउटा कपी बेचेन भने मेरो पैसा त लग्यो नि, त्यो त पछि गएर त्यो सबै वेस्टै हुने हो। सो फ्रम अथर पोइन्ट अफ भ्यू उसलाई त कुनै नुकसान भइरहेको थिएन, उसले 2 लाख रुपियाँ फटाफट अपफ्रन्ट पाइहाल्यो। अब किताब बिकोस् नबिकोस् उसले कमसेकम 2 लाख रुपियाँ त गेन गर्यो र 8000 भन्दा बढी बिक्यो भने नयाँ बुक्सहरुबाट पनि 25 रुपियाँको फर्दर गेन गर्छ। लेखेको थियो नि क्वेशनमा 25 रुपीज पर युनिट भनेर, लेखेको थिएन? फेरि शेयर गरे मैले, देखाएँ फेरि, लेखेको थिएँ नि 25 रुपियाँ पर, यहाँ 20% रोयल्टी 25 रुपियाँ पर युनिट एन्ड इच बुक सोल्ड एबभ 8000 युनिट्स छ हैन। सो अहिलेको सिचुएसनमा
अथर इज एट नो लस, नेभर, एटलिस्ट मिनिमम 2 लाख को प्रॉफिटमा छ। जबकि पब्लिसरको कुरा गर्नुहुन्छ भने ऊ मैक्सिमम 8 लाख को लसमा छ। यदि केही भएन पनि 8 लाख को लसमा जान्छ। सो अहिलेको सिचुएसनमा यदि पब्लिसरको एंगलबाट सोच्ने हो भने पब्लिसरले कम से कम 6400 युनिट्स बेच्नु पर्यो ताकि उले आफ्नो 8 लाख को कस्ट रिकभर गर्न सकोस् है। त्यसपछि 6 लाख 64 6400 भन्दा बढी युनिट्स बेच्यो भने अप टु 8000 युनिट्स उले हरेक एडिशनल युनिटमा 125 रुपैयाँ कमाउँछ, फाइदा हुन्छ उसलाई, किनभने उले पुरा 8 लाख रिकभर गरिसक्यो। र 8000 भन्दा बढी युनिट्स बेच्न थाल्यो भने अब 8000 पछिको युनिट्सहरुमा बिकज 25 रुपैयाँ उता पनि शेयर गर्नुपर्ने भएको हुनाले 100 रुपैयाँ मात्र उले कमाउँछ। त्यो अहिलेको सिचुएसन यस्तो हो है। अब जब यसलाई फ्लिप गरिदियो, अब जब हामीले अथरलाई भनिरहेको छु तिमी 6 लाख रुपैयाँ देऊ, अनि पब्लिसरले त्यो 6 लाखबाट युनिट्स तयार गरिदियो, 10000 युनिट्स तयार गरिदियो। अहिलेको सिचुएसनमा कुनै पनि युनिट्स बेचेन भने पब्लिसर त लसमा जाँदैन, जान्छ पब्लिसर लसमा। अहिलेको सिचुएसनमा पब्लिसर त लसमा जाँदैन बिकज उसले 6 लाख रुपैयाँ खर्च गरेको त 6 लाख पहिला नै लिइसकेको। तर अथर चाहिँ मैक्सिमम 6 लाख को लसमा जान्छ। त्यसपछि हरेक एडिशनल युनिट को सेलमा के अरेन्जमेन्ट गरेको छ उसले 37 रुपैयाँ 50 पैसा दिने कसलाई, पब्लिसरलाई, र 87 रुपैयाँ 50 पैसा लिने कसले, आफूले। त्यो अरेन्जमेन्ट गरेको छ नि। क्लियर छ सुमन? अब क्लियर छ? अहिले प्रेजेन्ट सिचुएसनमा उनीहरूले के चेन्जेस ल्याउन खोजिरहेछ कि अथरले पब्लिसरलाई 6 लाख रुपैयाँ दिन्छ, पब्लिसरले 10,000 युनिट छापिदिन्छ। छाप्ने बित्तिकै रेभेन्यू आउने होइन यार, रेभेन्यू त तब आउने जब यो बिक्छ है, सेल हुन्छ। मानो यो स्टेप भयो, अहिले सेलको कुरै नगरौँ, मात्र यति काम मात्रै भएको छ। त अहिलेको सिचुएसनमा के भइरहेछ, यदि एउटा पनि युनिट बिकेन भने विल पब्लिसर बी इन लस? फेरि एकछिन है, विवेक महार्जनले सर प्रेजेन्टमा स्टार्टिङमै सेल्स गर्दाखेरि नै 37.5 प्रॉफिट पाउँछ भन्ने खोज्याउ। होइन भाइ होइन, प्रेजेन्ट भनेको तिमी कुन अब नयाँ प्रपोजलको कुरा गरिरहनु भएको छ त भाइ विवेक? नयाँ, ओके। सो नयाँ प्रपोजलमा 37.5 एक युनिट पनि बेच्यो भने पब्लिसरले प्रॉफिट गर्छ। सो पब्लिसरको प्रॉफिट भनेको उसले आफ्नो कस्ट त सुरुमै अपफ्रन्ट रिकभर गरिसकेको छ। सो पब्लिसरले मात्रै सेल्स भइदिने बित्तिकै उसको आफ्नो जाने केही होइन, उसले मात्रै पाउने हो प्रॉफिट। देयर वोन्ट बी एनी लस टु पब्लिसर इन न्यू प्रपोज सिचुएसन। जबकि अथरको कुरा गर्नुहुन्छ भने ऊ 6 लाख रुपैयाँ इन्कर गरिसकेको छ, 6 लाख रुपैयाँ इन्कर गरिसकेको हुनाले अब उसले कम से कम, उसले त अब नयाँ सिचुएसनमा त पर युनिट 87 रुपैयाँ 50 पैसा नै कमाउँछ बिकज 125 मध्ये 37 रुपैयाँ 50 पैसा त उसले पब्लिसरलाई दिइहाल्नु पर्छ। अब नयाँ सिचुएसनमा उसले पर युनिट कमाउने भनेको कति हो, 87.50, र उसले आफ्नो पुँजी कति लगाइसकेको छ, 6 लाख रुपैयाँ। 6 लाख रुपैयाँ रिकभर गर्नको लागि 87 रुपैयाँ 50 पैसाको दरले उसले कम से कम कति युनिट्स बेचेको हुनु पर्यो, कति युनिट्स बेचेको हुनु पर्यो? 6 लाख डिवाइडेड बाई, भन्नुस्, यति युनिट्स बेचेको हुनु पर्यो। ल 6858 म लेखिदिन्छु है, पोइन्टमा छ भने उसले यदि नो प्रॉफिट नो लसमा बस्नु छ भने कम से कम यति युनिट्स बेचेको हुनु पर्यो, बिकेको हुनु पर्यो। यति युनिट्स बिक्यो भने अथर चाहिँ नो प्रॉफिट नो लसमा बस्छ। पब्लिसर त गेन गर्छ बिकज पब्लिसरको त केही कस्ट लागेकै थिएन, 6 लाख लागेको थियो, 6 लाख पहिला नै रिकभर गरिसक्यो। यति युनिट्स पनि बेच्यो भने उसले हरेक युनिटमा 37 रुपैयाँ 50 पैसाको प्रॉफिट पाउँछ। क्लियर छ यहाँसम्म? सो पहिला क्वेशन त्यही सोधिरहेको थियो यसले, यदि तपाईँ हेर्नुहुन्छ भने फर्स्ट क्वेशन त्यही यसले सोधिरहेको थियो।
कि उसले कम से कम कति युनिट्स बेच्नु पर्यो so that he will be at no profit no loss. So what answer he will be giving? That he should arrange such that there has to be sale of 6,858 units and hence author will not be at loss. किनभने अहिले पुरै एनालिसिस हामी author को एंगल ले गरिरहेका छौं. Analyze the above arrangement and suggest author the minimum units of sale to be ensured to be at no profit no loss. First, clear sir? है? So मैले यति स्टोरी भनिराख्नु परेन. एक एक लाइनमा आन्सर लेख्नु छ. यदि अथरलाई नो प्रॉफिट नो लॉस मा बस्नु छ भने नयाँ सिचुएसनमा नयाँ अरेन्जमेन्टमा if author wants to be at break even, if author wants to be at no profit no loss, number of units required to be sold would be rupees 6 lakh divided by rupees 87.5 जुन तपाईले भन्नुभयो 6858 units है. ल बी मा उले भनिरहेछ कि पहिला जति उले प्रॉफिट कमाइरहेको थियो नि सेम अमाउन्ट को प्रॉफिट कमाउनको लागि उले कति युनिट्स बेच्नु पर्छ. पहिला उले कति कमाइरहेको थियो, अथरले कति कमाइरहेको थियो भन्नुस् त. हाउ मच अथर वाज अर्निङ बिफोर 2,50,000. भर्खरै हामीले क्याल्कुलेट गर्यौं नि. उले 10,000 मा 8,000 युनिट सम्मको लागि 2 लाख एडभान्स पाइसकेको थियो. एडिशनल 2,000 युनिट मा 25 रुपैयाँको दरले पाइरहेको थियो जो कि 50,000. सो 2,50,000 कमाइरहेको थियो. अब नेक्स्ट चोटी उले 2,50,000 प्रॉफिट पनि गर्नु छ र आफूले इन्कर गरेको फिक्स्ड कस्ट उसको लागि 6 लाख थियो. सो उले पर युनिट कहीं न कहीं 87 रुपैयाँ 50 पैसा पाइरहेछ र 2 लाख को प्रॉफिट को चाहना राखेको छ भने उले कति युनिट सेल गरेको हुनु पर्यो. क्विकली भन्नुस् त कति युनिट सेल गरेको हुनु पर्यो. आई वान्ट आन्सर्स फ्रम यु. 9715 कसरी रुपीज 6 लाख को फिक्स्ड कस्ट रिकभर गर्नु पर्यो प्लस रुपीज 2,50,000 रुपैयाँ उले कमाउनु पर्यो. कम से कम उले 87 रुपैयाँ 50 पैसा को दरले यति युनिट्स बेच्नु पर्यो so that he will get 8,50,000 रुपैयाँ and that would be जुन यदि तपाईले क्याल्कुलेसन सही गर्नु भएको छ भने 9,715 युनिट्स. क्लियर छ. पॉइंट नंबर सी मा कि यदि उले कति युनिट्स बेच्नु पर्यो सो दैट पहिला कमाएको भन्दा बढी कमाइ होस्. के लेख्नुहुन्छ त्यसमा क्याल्कुलेसन गरिराख्नु पर्यो. यसको लागि सीधा आन्सर लेख्न सक्नुहुन्छ. कति युनिट्स इन्स्योर. यस इट हैज टू बी मोर देन 9,715 युनिट्स. 7,500 युनिट्स उसको लागि इन्डिफरेन्स पॉइंट भयो कि भएन. उसको लागि 7,500 युनिट्स भनेको इन्डिफरेन्स पॉइंट भयो. मतलब पहिलेको अरेन्जमेन्ट होस् या अहिलेको अरेन्जमेन्ट होस् म 9,750 यदि यसपालि सेल गर्न सक्यो भने म पुरानो को जतिको प्रॉफिट कमाउँछु. मतलब न्यू प्रपोजल मा 9,715 units would be a point at which I'll be earning exactly the amount which I was earning earlier. But if I want to earn more than that, then I have to ensure more than 9,715 units of sale. Clear छ मेरो भाइहरु? सबैजना क्लियर छ. अब क्लियर छ सबैलाई फटाफट च्याट बक्समा हाल्नुस् त यदि क्लियर छ भने. एकदम सर ओके. अब हेर्नुस् है क्वेशन भनेको त्यही हो. अब मानु मैले यहाँ 80% लेखिदिएको भए 80% लेखेको भए यो 100 हुन्थ्यो तपाईले भने अनुसार हुन्थ्यो 100. म कहिले कहीं क्लासमै यो कुरा गर्दिन्छु नि. हो यस यस एभ्रीवन है. डोन्ट गेट यस्तो नहोस् कि पार्शियलिटी फिल गरोस् है. ल भाइ र बहिनी सबैलाई मैले भनिरहेको थिए भन्न खोजेको. ल हेर्नुस् इट एग्रीज टु पे द अथर 80% रोयल्टी अन ऑल युनिट्स सोल्ड दैट इज 100 रुपीस पर युनिट but author foregoes rupees 2 lakh advance and pays rupees 6 in market. Okay. अब भन्नुस् है. अब यो 100 को भएको केसमा what would have been your answers?
80% भएर 100 भएको भए what would have been your answers? All the cases A, B and C. के हुन्थ्यो होला? कति अमाउन्ट हुन्थ्यो होला? विवेक फटाफट क्याल्कुलेट गरिरहेको छ. व्हाट अबाउट अदर्स? आज विवेक बाजी मार रहा है. हाँ, ये ग्रेट ग्रेट भेरी गुड. दियाले अल्सो गर्न सक्यो. मात्रै हामीले कहाँ चेन्ज गर्नु पर्यो? यहाँ 100 लेख्छ. लेख्ने बित्तिकै दिस वुड बी 6000. यहाँ भी 100. So this would be 8500 and this would be more than 8500. सिम्पल. क्लियर छ नि अब सबैलाई? यसरी प्र्याक्टिकल केसेसहरुमा मानव अथरले यतिकै नोभल लेख्न खोजिरहेछ हैन. सो अब अथरले चाहिँ एउटा पर्टिकुलर सब्जेक्ट दिमागमा राखेको छ अनि उले चाहिँ नोभल लेख्न खोजिरहेछ. उले एओसी बाट कस्टिङको क्लास गरेको छैन, उलाई थाहै छैन यस्तो कन्सेप्टहरु. अचानक पब्लिशरले प्रपोजल ल्याएर हाल्दियो. अब के गर्छन् त्यो अथरले? खोज्छ तपाई जस्तो सीएहरुलाई. यार मलाई सजेस्ट गर त, यो मेरो पब्लिशरले मलाई मूर्ख त बनाउन खोजिरहेछ नि. अनि बल्ल हामीलाई सम्झाउँछु. हेर्नुस्, तपाई यदि कन्फिडेन्ट हुनुहुन्छ भने पहिला त तपाई 10000 युनिट्स बेचेपछि बल्ल गएर 2.5 लाख रुपैयाँ कमाउनुहुन्थ्यो. तर अहिलेको अरेन्जमेन्टमा तपाई 8500 युनिट्स मात्रै बेच्यो भने पनि तपाई त्यही 2,50,000 कमाउन सक्नुहुन्छ. पहिला 10000 युनिट्स बेचेको खण्डमा मात्रै पाउनुहुन्थ्यो त्यो त्यति 2,50,000 को फुल पनि अब 8500 मा झरेको छ. यदि तपाईको कन्फिडेन्सले एलाउ गरिरहेछ कि हो मेरा किताब तो छा जाएगा मार्केट में यार, ब्लैक में बेचना पड़ेगा, मतलब इतना ज्यादा डिमांड हो जाएगा कि लोग लाइन लगा के एप्पल फोन के लिए नहीं लाइन लगा के अमेरिका में खरीदते हैं, ऐसे मेरा किताब जैसे अनाउंसमेंट होगा कि बिकने वाला है वो लाइन लगा के बिकेगा. इतना कॉन्फिडेंस है तो भाई अब ठीक है, ये नया अरेंजमेंट तो आपके लिए अच्छा है ना, क्योंकि 8500 से ज्यादा यूनिट्स बिकते ही आप पहले से ज्यादा प्रॉफिट कमाओगे. So this is how you would be convincing him. But यदि उसको कॉन्फिडेंस लेवल त्यति स्ट्रांग छैन भने maybe he would not be agreeing to it. अगे ना क्लियर छ सबैलाई? क्लियर छ कि छैन? नहीं बोल रहे हैं आप लोग, नहीं बोल रहे. बदमाशी बात, गलत बात. हाँ जी ओके. सो त्यसपछि हिजो तपाईहरुले अरु पनि 4-5 पेज पाउनु भएको थियो कि थिएन? पढ्नु भयो होला? पाथेम सर पाथेम पढेको. राइट. सो अब त्यसलाई नै रिलेट गर्दा अब प्र्याक्टिकलिटी तिर हामी जान्छौं, जहाँ हामीले जसरी यही हेरौं न, यही हामीले भन्यौ नि 8,50,000 2,50,000 को प्रॉफिट पाउनको लागि हामीले कति युनिट सेल गरेको हुनुपर्छ. सो I believe that you पढ्ने क्रममा you might have understood what is break even and to analyze the break even point in terms of number of units or in terms of volume. So अहिलेसम्म जुन हामी पढ्दै आइरहेको थियो त्यो पीवी रेशियो कसरी निकाल्ने र डिफरेन्ट न्यूमेरिकल्स बाट हामीले त्यो कन्सेप्टलाई अन्डरस्ट्यान्ड गर्न खोजिरहेको थियौ. अब यहाँ त्यो ब्रेक इभन एनालिसिस गर्दाखेरि हामीले इमिडिएटली अब कन्सेप्ट्स दिमागमा भएको हुनाले इमिडिएटली हामीले ल प्रिन्साले सर फेरि एकचोटी सी वाला which one सी मा भनेको बेटर देन बिफोर भनेपछि पहिला 2,50,000 कमाइरहेको थिए, अब 2,50,000 नकमाएर म त्यो भन्दा बढी कमाउन चाहन्छु भने 2,50,000 मात्रै कमाउनको लागि त हामीले 8,500 युनिट सेल गरेको हुनुपर्छ हैन. तर 8,500 भन्दा बढी सेल गर्यो भने I will be earning more than previous. Clear sir Prinsa? Okay. La. So we are discussing now break even things, right? So break even भनेको it's not uncommon term भनौं न, या एउटा मोस्टली वाइडली युज्ड टर्म छ जहाँ हामी डे इन डे आउट बुझिरहेको हुन्छ. ए हाउ विल यु भन्छ नि, हाउ विल यु कम टु अ ब्रेक इभन. सो तिम्रो ब्रेक इभन पोइन्ट के हो, तिम्रो बिजनेसमा कति टाइम लाग्यो ब्रेक इभनमा पुग्नको लागि. यस्ता कुराहरू प्र्याक्टिकली बिजनेसम्यान बिजनेस सर्कलहरुको बीचमा पनि टाइम एन्ड अगेन डिस्कसनमा आएको कुरा. तपाईहरुलाई पनि थाहा छ ब्रेक इभन इज नथिङ बट अ पोइन्ट
or a volume of operations, volume of sales, or a point of sales at which you would be neither in a loss nor in a profit. So that situation is known as break-even situation. Now, how do you calculate those break-even situations in CBP analysis? कहिलेकाहीँ break-even analysis लाई CBP analysis पनि कतिपयले भनिरहेको हुन्छ, because ultimately त्यो एनालिसिसबाट हामीले त्यो break-even जस्ता पोइन्टहरु सर्टेन गर्छौं ताकि एउटा फोकस्ड टार्गेट हुन्छ बिजनेसम्यानलाई, ए बाबा मलाई यदि कम से कम प्रॉफिट कमाउनु छैन भने लस पनि नहोस्, त्यसको लागि त 80 युनिट्स कम से कम बेचेकै हुनु पर्यो। त्यसपछि म रिस्क लिन त्यो एटलिस्ट लस को रिस्क लिन तयार छैन भने म यसरी आफ्नो बिजनेस प्लानहरु बनाउनु पर्यो कि कम से कम म त्यो लेभलको अपरेशन्स गर्न सकु है। सो त्यही तपाईहरुले पढ्नु भयो होला प्याराग्राफमा। सो जस्तै लेखेकै छ, managers use break even and target profit analysis to answer questions such as how much would we have to sell to avoid incurring a loss, or how much would we have to sell to make a profit of 1 lakh per month, and so on. Esto 1 lakh is just a theoretical number, right? It could be 1 crore, it could be 5 crore also. So we'll discuss break even analysis first, followed by and then comma I'll do first and followed by target profit analysis. Right? So break even analysis is a technique used for studying relationship between cost, volume and profit. So त्यसै कारणले कहिलेकाहीँ ब्रेक इभन एनालिसिसलाई सीबीपी एनालिसिस पनि भनिदिने गर्छ। यसले हामीलाई कसरी हेल्प गर्छ? यसले त्यही कति प्रॉफिट कति लस कुन अपरेसनमा हामीले कमाउँछौं भन्ने कुरा इजिली थाहा पाउन सक्छौं। कति भोल्युम अफ अपरेशन्समा हामीले बिजनेस गर्यो भने हामीले सोचे अनुसारको प्रॉफिट, टार्गेट अनुसारको प्रॉफिट कमाउन सक्छौं। भोलिको दिनमा भेरिएबल कस्टमा चेन्जेस भयो, अरु फ्याक्टर्समा चेन्ज भयो भने मेरो प्रॉफिटमा कतिको इम्प्याक्ट पर्ला। भोलिको दिनमा मेरो फिक्स्ड कस्टमा चेन्ज भइहाल्यो भने मेरो प्रॉफिटको इम्प्याक्ट कति पर्ला। सो हामी ती इम्प्याक्टहरु फुल फ्लेज इन्कम स्टेटमेन्ट बनाएर निकाली राख्नु पर्दैन। यदि एनालिसिसको टुल्स एन्ड टेक्निक्सहरु सर्टकट्सहरु थाहा छ भने इमिडिएटली भन्न सक्छौ। कसैले भन्यो कि मेरो ब्रेक इभन 10,000 युनिट थियो या तर मेरो फिक्स्ड कस्ट 1 लाख रुपैयाँले बढ्यो, अब भन्न त मेरो ब्रेक इभन कति छ। सो अब त्यो सबको लागि फुल फ्लेज ग्राफ बनाएर फुल फ्लेज सबै क्याल्कुलेशन्सहरु गरेर इन्कम स्टेटमेन्टहरु बनाएर बल्ल कन्क्लुजन गर्नेतिर होइन, बल्कि सिन्स वी नो दोज अप्रोचेस वी विल बी इजिली क्याल्कुलेटिङ हैन। सो यस्ता कुराहरु छन्। सेलिङ प्राइसको प्रॉफिटमा के इम्प्याक्ट पर्ला, कुनै सेल्स भोल्युमको चेन्ज भयो भने प्रॉफिटमा इम्प्याक्ट के पर्ला, यस्ता डिफरेन्ट युटिलिटीज छन् यो ब्रेक इभन एनालिसिसको। क्लियर है? तपाईहरुले पढ्दाखेरि पहिला चाहिँ ब्रेक इभन पॉइन्ट, त्यसपछि ब्रेक इभन सेल्स, त्यसपछि टार्गेट प्रॉफिटको लागि इक्वेशन्सहरु दिएको थियो। कसैलाई के इक्वेशन्समा आपत्ति त छैन नि? या नबुझेको कुनै छ भने भन्नुस्। छ कसैले केही नबुझेको? ह? सो ब्रेक इभन एज वी सेड, यहाँ कति युनिट सेल गर्यो भने हामी प्रॉफिट लसमा हुँदैनौं है। लजिक इज सिम्पल, लजिक इज सिम्पल। यतातिर बोर्डतिर ध्यान दिनुस्। यति सिम्पल लजिक छ कि मानौ मैले 10 रुपैयाँ मेरो सेलिङ प्राइस थियो र भेरिएबल कस्ट पर युनिट 6 रुपैयाँ छ। यसको मतलब म 1 युनिट बेच्यो भने त्यसबाट 4 रुपैयाँ बचाउँछु। यो 4 रुपैयाँ मैले के को लागि बचाउँछु? ताकि मेरो फिक्स्ड कस्ट रिकभर होस् र त्यसपछि पनि यदि बढी युनिट बेच्न सक्यो भने म प्रॉफिट पाउँछु है। अब यदि मैले x रुपीज को फिक्स्ड कस्ट इन्कर गरेको छु र y रुपीज को प्रॉफिट चाहियो, सो कहीं ना कहीं यो 4 यति युनिट्सबाट चाहियो, मतलब n युनिट्सबाट चाहियो, ताकि दिस शुड बी इक्वल टू x प्लस y। ओके ना? इसको मतलब 4 into n शुड बी इक्वल टू x प्लस y। र n यहाँ के छ भन्नु त? n यहाँ के छ? कन्ट्रिब्युसन। इट मीन्स 4 into n is equal to fixed cost plus profit. So it means C, मैले 4 लेखे थिए, sorry, C into n equal to. So therefore n equal to f plus p divided by c. Hey, again, f indicates fixed cost, p indicates the amount of profit which I want, and c indicates contribution per unit. अब मैले भने होइन मलाई चाहिँ प्रॉफिट चाहिएन, नो प्रॉफिट नो लस मा खेल्नु छ भने यसको मतलब p वुड बी 0। सो यसको मतलब मेरो ब्रेक इभन पॉइंट के हुने हो? f डिवाइडेड बाइ c।
मलाई सर्टेन अमाउन्ट को प्रॉफिट चाहियो म त्यो अमाउन्ट यसमा जोड्छु डिवाइडेड बाइ सी सर्टेन अमाउन्ट मानौँ म सर्टेन लस तयार इन्कर गर्नको लागि मेरो एपेटाइट यति अमाउन्ट सम्मको लस इन्कर गर्ने छ भने अफ कोर्स त्यसो भए दिस माइनस लस गरिदियो भने त्यति अमाउन्ट आयो भने म कमसेकम मति जतिसम्मको म तयार छु लस गर्नको लागि त्यति लस म सफर गर्न सक्छु क्लियर छ यसरी नम्बर अफ युनिट्स मैले निकालिसके भने अब नम्बर अफ युनिट्स लाई के गर्नुस् तपाईले सेलिङ प्राइस ले मल्टिप्लाई गरिदिनुस् अनि के निकाल्नुहुन्छ त्यही अमाउन्ट को रूपमा निकाल्दिनुहुन्छ सो यदि मेरो पॉइंट टार्गेट अमाउन्ट और टार्गेट युनिट so that I will not be having any profit or loss त्यसलाई हामी ब्रेक इभन युनिट्स और ब्रेक इभन भोल्युम भनिन्छौं तर if I want to earn certain amount of profit then from the same calculation मैले भने नि मैले एउटा फिक्स्ड कस्ट प्लस प्रॉफिट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट यही एउटा इक्वेसन युज गरेर म जेसुकै पनि निकाल्दिन सक्छु ब्रेक इभन भन्यो भने p वुड बी 0 f थाहा छ कन्ट्रिब्युसनले डिवाइड गरिदिनुस् दैट वुड बी ब्रेक इभन पोइन्ट हैन मैले p यति गर्नु छ प्रॉफिट यति कमाउनु गर्नु छ भने इन दैट केस f plus that desired amount of profit divided by contribution per unit that will become the target that would become the number of units required to achieve the target amount of profit right approach same छ तर हामीले प्रेजेन्ट गर्दाखेरि हामीलाई थाहा छ ब्रेक इभन को सिचुएशन्स मा p हुँदैन त्यसैले हामी के गर्दिन्छौं f डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट लेख्दिन्छौं और f डिवाइडेड बाइ युनिट कन्ट्रिब्युसन लेख्दिन्छौं किन बिकज थाहा छ p would be eventually 0 in this case p would be eventually 0 because हामीलाई नो प्रॉफिट नो लस मा बस्नु छ सो त्यसरी फर्मुला बन्दै आइरहेको छ अब हेर्नुस् तपाईलाई थाहा छ है ल म तपाईलाई यहाँ देखाएँ है मैले भने यो त मलाई नम्बर अफ युनिट्स बताए नि मेरो ब्रेक इभन पॉइंट नम्बर अफ युनिट्स को रूपमा यो फर्मुलाले मलाई हेल्प गर्यो कि फिक्स्ड कस्ट डिवाइडेड बाइ युनिट कन्ट्रिब्युसन और कन्ट्रिब्युसन पर युनिट है अब यसलाई मैले के भनेको यो वैशालीले सुतिम निन्द्रा आयो कि के आयो सबैलाई जबरजस्ती निन्द्रा ल्याइरहनु भएको छ कि भिडियो त आइ नै हाल्छ आज हाल्दिन भिडियो म जानेर हाल्दिन हेरौँ न है ल सो मैले भने कि मैले यो त नम्बर अफ युनिट्स निकाले म यसलाई नम्बर अफ युनिट्स लाई सेलिङ प्राइस पर युनिट ले मल्टिप्लाई गर्दियो भने दिस विल बिकम ब्रेक इभन पॉइंट इन टर्म्स अफ भ्यालु रुपीस को रूपमा निस्किन्छ कि निस्किदैन मानौ मेरो 600 युनिट 6000 युनिट्स मेरो ब्रेक इभन युनिट हो भने दैट मल्टिप्लाई बाइ 125 गर्यो भने दैट मल्टिप्लाइड बाइ 100 रुपैयाँ गर्यो भने 6 लाख विल बिकम ब्रेक इभन पॉइंट इन टर्म्स अफ अमाउन्ट राइट सो यसको मतलब यसै फर्मुलालाई यदि मैले एक्सटेन्ड गर्यो भने कतिपयले त के भन्छ सर ब्रेक इभन पॉइंट म युनिट्स को रूपमा निकाल्दिन्छु त्यसपछि सेलिङ प्राइसले मल्टिप्लाई गरेर आई विल बी इभेन्चुअली गेटिङ ब्रेक इभन पॉइंट इन टर्म्स अफ भ्यालु एज वेल तर यदि डेरिवेसन को कुरा गर्नुहुन्छ भने यसलाई डिराइभ गरेर हेर्नुस् फिक्स्ड कस्ट डिवाइडेड बाइ युनिट सीएम हैन इन्टु सेलिङ प्राइस पर युनिट है के भएको यो कसैले आफ्नो स्क्रिन पिन गर्दै कि क्या नगर्नुस् है एक मिनट सो अब हेर्नुस् है सो तपाईलाई थाहा छ फिक्स्ड कस्ट डिवाइडेड बाइ म यो सेलिङ प्राइस पर युनिट लाई युनिट सीएम डिवाइडेड बाइ सेलिङ प्राइस पर युनिट को रूपमा लेख्न सक्छु नि यहाँ मल्टिप्लाई भएर छ भने यो डिनोमिनेटर को तल डिवाइड भएर आउन सक्छ ताकि यसलाई ट्रान्सपोज गर्ने हो भने फेरि यो मल्टिप्लाई मा गइहालोस् सिम्पल छ र यो तपाईले कुनै जमानमा पढ्नु भएको थियो भर्खरै प्रिभियस च्याप्टरमा हामीले पढाएको थियो कि थिएन भन्नुस् त पढाएको थियो कि थिएनौ हामीले पढाएको थियौ राइट यस सर पढे थियौ that is PV ratio so fixed cost divided by
पीवी रेशियो यदि हामीले लेख्यो भने यसको मतलब यदि मेरो क्वेशन को रिक्वायरमेन्ट ब्रेक इभन पोइन्ट इन टर्म्स अफ अमाउन्ट छ, इन टर्म्स अफ भ्यालु छ भने हामी पहिला युनिट निकालेर फेरि सेलिङ प्राइसले मल्टिप्लाई गरेर भ्यालु ननिकाल्ने, हामी सिम्पली के गर्ने फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो गर्ने, विल बी गेटिङ ब्रेक इभन पोइन्ट बट इन टर्म्स अफ रुपीज। यहाँ ब्रेक इभन पोइन्ट इन टर्म्स अफ युनिट छ भने दिस विल गिभ अस ब्रेक इभन पोइन्ट इन टर्म्स अफ अमाउन्ट को रूपमा हामीले इजिली निकाल्न सक्छौं। क्लियर छ? मात्रै टार्गेट प्रॉफिट र ब्रेक इभन प्रॉफिट मा डिफरेन्सेस के भयो? टार्गेट प्रॉफिट में हामीले प्रॉफिट को पोर्सन पनि जोडी राख्नु पर्यो, यही क्याल्कुलेसन में यहाँ प्रॉफिट को पोर्सन जोडिदिनु, यहाँ प्रॉफिट को पोर्सन जोडिदिनु पर्यो। हेन्स टार्गेट प्रॉफिट को केस में अमाउन्ट निकाल्नु छ, कति अमाउन्ट को सेल गर्नु पर्यो सो दैट आई विल बी एट दिस मच अफ प्रॉफिट। Simply you can apply fixed cost plus profit divided by PV ratio. If you want in terms of amount, in terms of units, if you do want, then unit CM ले divide गर्दिनुस्। क्लियर छ यहाँसम्म? क्लियर छ सबैलाई यहाँसम्म है? अहिले चाहिँ के हुन्छ नि हामीलाई सोच छ हेर भाइ तिम्रो आजकल कति युनिट सेल भइरहेछ? कसैले भन्ला म 10,000 युनिट बेचिरहेको छु पर मन्थ। ओके, तिम्रो ब्रेक इभन पर्सेन्टेज कति छ त्यसो भए? मतलब अहिले जति तपाई सेल गरिरहनु भएको छ, तपाईले 10,000 युनिट को सेल गरिरहनु भएको छ। मानौ दिस इज 10,000 युनिट्स फ्रम हियर टिल हियर, दिस इज 10,000 युनिट्स। तर तपाईसँग मैले सोधे तिम्रो ब्रेक इभन पर्सेन्टेज कति छ? यसको मतलब अहिलेको करेन्ट सेल मध्ये कति पर्सेन्ट सेल्स एचिभ गर्ने बित्तिकै तिमी नो प्रॉफिट नो लस मा आइहाल्यौ त? त्यो निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ भन्नुस्? कसरी निकाल्नुहुन्छ? Clearly भन्नुस्, चाँडै भन्नुस्। If somebody ask me break even percentage, it means कि मैले जुन आज यो मन्थमा या आजकल जति म सेल गरिरहेको छु, मेरो एक्चुअल सेल जुन भइरहेछ त्यो सेल्स इन कम्पेरिजन टु माई ब्रेक इभन सेल्स कति छ? या यदि म 10,000 युनिट सेल गरिरहेको छु भने मेरो कति पर्सेन्टेज अफ द अपरेसनमा गएर म ब्रेक इभनमा पुगिसकेको थिएँ? सो मेबी 40% मेरो ब्रेक इभन होला भने यसको मतलब म 4,000 युनिट सेल गर्ने बित्तिकै म ब्रेक इभनमा पुगिहाल्छु। 4,000 भन्दा कम भयो भने म लसमा रहन्छु र 4,000 देखि 10,000 युनिट सम्मको सेलमा हरेक चोटी म प्रॉफिटमा छु भन्ने कुरा एस्टाब्लिश हुन्छ। त्यसैले कहिलेकाहीँ ब्रेक इभन पर्सेन्टेज भनेर सोधिन्छ। दिस इज नथिङ बट ब्रेक इभन पोइन्ट डिवाइडेड बाइ एक्चुअल सेल्स है। अब यदि तपाई ब्रेक इभन पोइन्ट युनिट्स मा लेख्नुहुन्छ भने यहाँ एक्चुअल सेल्स युनिट लेख्नुस्। यदि ब्रेक इभन पोइन्ट तपाई अमाउन्ट मा लेख्नुहुन्छ, रुपीज मा लेख्नुहुन्छ भने तपाई तल पनि अमाउन्ट मै लेख्नुस्। सो इट कुड बी क्याल्कुलेटेड आइदर वे, आइदर यू यूज ब्रेक इभन पोइन्ट युनिट्स डिवाइडेड बाइ सेल्स युनिट, number of units being sold, or you can use break even point in terms of amount divided by sales amount. Clear sir? Clear sir? Yes. Okay, great. So त्यही कुरालाई फर्स्ट प्याराग्राफमा एक्सप्लेन गर्ने कोसिस गरेको छ। बुझ्नुभयो? त्यही छ ब्रेक इभन युनिट्समा कसरी निकाल्ने। यहाँ हेर्नुस्, त्यसलाई हामीले यसरी पनि डिराइभ गर्न सक्छौं। पर्सेन्टेजको कुरा गर्नुहुन्छ भने yes, we can calculate like this. क्लियर छ? ल अब अर्को कुरा कहिलेकाहीँ क्वेशनमा यो आइरा हुन्छ कि तपाई क्याश ब्रेक इभन पोइन्ट निकाल्नुस्। मतलब भाइ कम से कम मेरो जति पनि फिक्स्ड कस्ट क्याशमा इन्कर भइराछ, अब मैले कुनै यस्तो प्लान्ट एन्ड मेसिनरी किनेर ल्याइसकेको छु, अब ल्याइसकेको प्लान्ट एन्ड मेसिनरी त मेरो सङ्क कस्ट भइसक्यो नि, मैले इन्कर गरिसकेँ। अब त्यसको डेप्रिसिएसन हैन, त्यसको डेप्रिसिएसन हामीले एज अ कस्ट त कन्सिडर गर्छौं कि एक महिनाको डेप्रिसिएसन 10,000 छ यो मेसिनको, तर 10,000 त क्याशमा डिप्लोय गर्दैनौं, क्याशमा युटिलाइज त गरिरहँदैनौं, क्याशमा खर्च त गरिरहँदैनौं हामी। सो कहिलेकाहीँ यही कन्सेप्टमा, यही क्याल्कुलेसनमा कि तिमी क्याश ब्रेक इभन भन भनेर भन्दैन। क्याश ब्रेक इभन भन्नुको मतलब फिक्स्ड कस्टमा यदि कुनै नन क्याश एक्सपेन्डिचर छ भने त्यसलाई कन्सिडर नगर्नुस्। सो क्याश पोर्सन मात्रै फिक्स्ड कस्टको रूपमा कन्सिडर गर्नुस्। सो यसमा जति पनि तपाईले फर्मुला हेर्नुभयो, इन all of those formulas only will be replacing fixed cost by cash fixed cost.
So any non-cash expenditures are there that you should not consider in your fixed cost. Or you can also say, sir म fixed cost बाट non cash हरु minus गर्दिन्छु. Of course त्यसमा के हुन्छ त्यो क्याशै fixed cost त भइहाल्छ नि. त्यही तल हेर्नुस् क्याश ब्रेक इभन पोइन्ट को लागि है क्याश फिक्स्ड कस्ट that is total fixed cost minus non fixed cost, non cash fixed cost divided by contribution per unit, right? Amount को रूपमा सोध्यो भने थाहा छ तपाईलाई contribution per unit को ठाउँमा PV ratio ले contribution ratio CM ratio ले हामीले डिवाइड गरेपछि will be able to get cash break even. अब यसमा मैले लेख्न चाहिँ लेखेको छैन तर के तपाई यसमा के भन्छ क्याश ब्रेक इभन पर्सेन्टेज निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ कि सक्नुहुन्न? के गर्नु छ भाइ क्याश ब्रेक इभन पोइन्ट डिवाइडेड बाइ टोटल सेल्स दैट इज माइ क्याश ब्रेक इभन हैन र है मानौ यसैलाई मानौ मैले लेखे cash BEP in percentage. के गर्नुहुन्छ तपाई? Cash BEP in units divided by total units into 100. यहाँ cash BEP in value divided by total sales in value. और यहाँ और cash fixed cost divided by नयाँ फर्मुला तपाईहरुले हेर्नु भएको छ. Okay. So तपाईहरुले हुन त भन्नु भएन यसरी यो फिक्स्ड कोस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन फर्मुला कसरी बनिरा होला तर मलाई लाग्छ तपाईहरुले आफै चाहिँ यो फर्मुला कसरी बन्यो भन्ने कुरा खुदै डिराइभ गर्न सक्नुहुन्छ होला कि मलाई त ठीक छ मेरो कति पर्सेन्टेज सेल्स भयो जसमा हामी ब्रेक इभन अहिलेको एक्जिस्टिङ सेल्स मध्ये कति पर्सेन्टको सेल्समै म ब्रेक इभनमा पुगिसकेको थियो भन्ने पर्सेन्टेज थाहा पाउनको लागि बीपी युनिट्स डिवाइडेड बाइ हामी टोटल सेल्स युनिट्स गरेर या बीपी भ्यालु अमाउन्ट डिवाइडेड बाइ टोटल सेल्स भ्यालु गरेर निकाल्न सक्नु भनेको त इजिली तपाई बुझ्नुभयो. त थर्ड इक्वेसन अर्को पनि छ फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन. अब भन्नुस् त डु नो हाउ डिड दैट क्याल्कुलेटेड? त्यो त सुरुकै क्लासमा भन्नु भएको नि सर. बीपी पर्सेन्टेज को कुरा गरिरहेको छु म. बीपी पर्सेन्टेज भनेपछि मैले आफ्नो अहिले करेन्ट गरिरहेको सेल्स को कति पर्सेन्टेजमा म ब्रेक इभनमा पुगिहाले थिए. जस्तै 10000 युनिट यदि मैले आजको हरेक महिनामा सेल गरिरहेको छु भने त्यो 10000 मध्ये 40% मात्रै अचिभ गर्यो भने म ब्रेक इभनमा पुगिहाल्छु. पर्सेन्टेज थाहा पाउनको लागि यसको मतलब रिमेनिङ 60% त्यो हो जो मलाई प्रॉफिट गिविङ प्रोपोर्सन हो. हामी भन्छौं नि कहिले काहीँ अर्को नयाँ टर्म हामीले डिस्कस गर्ने छौं कि अहिलेको करेन्ट जुन तपाई एक्चुअल सेल गरिरहनु भएको छ त्यसमध्ये 40% मा यु वर इन ब्रेक इभन. It means another 60% you were in profit. So additional 60% जुन गर्नु भएको छ त्यसमा सबैमा तपाईले प्रॉफिट अर्न गर्नु. यस अस्तिको क्वेशन यस अब के डिस्कसनमा आयो होला तर त्यो फर्मुलामा कसैलाई कन्फ्युजन त छैन नि. ध्यान रहन्छ नि तपाईलाई कि देयर कुड बी वन अनदर वे also to calculate this percentage that is fixed cost divided by contribution. हुन त यही फर्मुला डिराइभ गर्नुस् न तपाई. भाइ बीईपी इन भ्यालु कसरी निस्क्यो त भन्नुस् त? बीईपी इन भ्यालु कसरी निस्क्यो? बीईपी इन भ्यालु कसरी निस्क्यो होला? फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन बाट निस्क्यो होला. बीईपी इन भ्यालु कसरी निस्क्यो होला? नहीं बोल रहे आप लोग. फिक्स्ड कस्ट डिवाइडेड बाइ यस ग्रेट पीवी रेशियो. ओके and तल टोटल सेल्स छ. पीवी रेशियो भनेको के हो? पीवी रेशियो लाई रिप्लेस गर्नुस् न. पीवी रेशियो भनेको के हो? contribution divided by sales. Okay, then sales cut छ.
हो सर। बाँकी के रहन्छ त्यसो भए? बाँकी के रहन्छ? है। सो हुन त फर्मुला बनेको कुराहरूलाई मात्रै पर्सिभ गर्न सक्यो भने हामी त्यो फर्मुला बिर्सिदैनौँ है। मैले के लेखेको थिएँ? बीपी अफ कोर्स रुपीज को टर्ममा डिवाइडेड बाइ सेल्स रुपीज को टर्म। बीपी तपाईँलाई थाहा छ, बीपी इज बेसिकली फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो। रुपीज को कुरा गर्नु, रुपीज बीपी भनेको त फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो डिवाइडेड बाइ सेल्स है। अब फिक्स्ड कस्ट पीवी रेशियो भनेको के हो भन्नुस्? यदि कुरै गर्ने हो भने पीवी रेशियो भनेको के हो? तपाईँलाई भर्खरै भन्नु, कन्ट्रिब्युसन डिवाइडेड बाइ सेल्स। फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन डिवाइडेड बाइ सेल्स। त्यो सबैको तल फेरि सेल्स छ। यो सेल्स र यो सेल्स क्यान्सल हुन्छ कि हुन्न? इजिली भइहाल्छ। इभेन्चुअली बाँकी के भयो? फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन। किन यो थाहा राखी पढ्नु पर्यो भने क्वेसनै कहिलेकाहीँ यस्तो आइहाल्छ, ए मेरो बिजनेसमा लास्ट मन्थमा 50,000 कन्ट्रिब्युसन थियो र मेरो चाहिँ फिक्स्ड कस्ट चाहिँ 50,000 थियो। त्यसको मतलब मेरो ब्रेक इभन पर्सेन्टेज कति होला? मेरो सेल्स कति होला? है, मैले सानो क्वेसन तपाईँलाई भने कि माई फिक्स्ड कस्ट वाज 50,000। माई फिक्स्ड कस्ट वाज रुपीज 50,000 र मेरो के भन्छ contribution amount was rupees 50,000. Now tell me, what is my break-even percentage? भन्न सक्नुहुन्छ? भन्नुस् त, what is my break-even percentage? हैन, यो कन्ट्रिब्युसन एमाउन्टको रूपमा छ भाइ। अहिले सबै एमाउन्टको रूपमा लेखिरहेको थियो नि। जबसम्म युनिटको रूपमा भन्दैन तबसम्म युनिट नबुझिहाल्नुहोस् प्रिन्स है। हैन हैन हैन, यहाँ त मैले एमाउन्ट नै लेखिरहेको थिएँ नि। एमाउन्ट मतलब पर्सेन्टेज, ब्रेक इभन पर्सेन्टेज निकाल्दाखेरि त मलाई एक्चुअल सेल्स थाहा भएको हुन्छ नि। एक्चुअल सेल्समा मेरो कन्ट्रिब्युसन एक्चुअलमा कति छ, टोटल एमाउन्टमा त्यो पनि थाहा हुन्छ। हामी टोटल एमाउन्ट अफ कन्ट्रिब्युसन युज गर्छौँ। ल यो यदि थाहा भयो भने इफ आई आस्क यू व्हाट वुड बी योर ब्रेक इभन पोइन्ट, 100% ब्रेक इभन पोइन्ट छ। 100% ब्रेक इभन पोइन्ट छ। यसको के मतलब भयो त्यसो भए? यसको के मतलब भयो त्यसो भए? यसको मतलब मैले कति सेल्स गरिरहेको छु त? कति बेरेको सेल्स एमाउन्ट भयो त्यसो भए? 1 लाख रुपैयाँ। 1 लाख रुपैयाँ है। सो कहीं न कहीं यसको मतलब मैले कन्ट्रिब्युसन जति अर्न गरे मेरो 100% ब्रेक इभन पर्सेन्टेजमा छ आजको डेटमा। आजको डेटमा आई एम एट 100% अफ बीईपी। इट मिन्स जति म कन्ट्रिब्युसन ल्याइरहेको छु त्यतिकै फिक्स कस्ट इन्कर गरिरहेको छु। मैले मेरो एक्चुअल सेल्स के छ त्यो थाहा हुनु परेन। हामी इन्डाइरेक्टली रिभर्स अर्डरमा पनि त्यो कुरा क्याल्कुलेट गर्न सक्छौँ। मानौ कन्ट्रिब्युसन वुड हैव बीन 1 लाख रुपैयाँ। यदि कन्ट्रिब्युसन 1 लाख भएको भए व्हाट इज माय बीईपी परसेंटेज? What is my BEP percentage? 50%. If BEP percentage is 50, it means what would have been my actual sales amount, or what is my break even point out of that? यो केस छ भने मेरो एक्चुअल सेल्स कति छ, मेरो ब्रेक इभन पोइन्ट रुपीज को रूपमा कति छ भन्नुस् त? फटाफट भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? एक्चुअल सेल्स कति होला यो केसमा? 1,50,000 एक्चुअल सेल्स हुन्छ सर। अनि ब्रेक इभन पोइन्ट भने त त्यही त्यो 85,000 मा ब्रेक इभन पोइन्ट भयो अमाउन्ट। ब्रेक इभन पोइन्ट कति भयो? ब्रेक इभन पोइन्ट भने चाहिँ यसमा कति भयो त्यो पर्सेन्टेज निकाल्ने हो भने त त्यही फर्मुला र 50% भयो। अनि अमाउन्टमा चाहिँ कतिमा चाहिँ ब्रेक इभन हुन्छ भने कन्ट्रिब्युसन 50,000 भयो भने ब्रेक इभनमा आयो। हैन, तपाईले सेल्स कति भयो भन्नु भयो अहिले भर्खरै। ए सेल्स कति हुन्छ? एक्चुअल सेल्स कति? 33.33% हो सर। पर्सेन्टेजमा? अहिले भर्खरै फर्मुला के लेख्नु भएको थियो? फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन लेख्नु भएको थियो। सो बीईपी पर्सेन्टेज भनेको कति थियो? कति हुन्छ बीईपी पर्सेन्टेज? 50% हुँदैन? त्यो फर्मुलाको लजिकमा जाने हो इजन्ट इट 50%?
ल 50% त मैले थाहा पाइहालेँ। अब मलाई थाहा पाउनु छ कि मेरो एक्चुअल सेल्स कति छ। एक्चुअल सेल्स कति होला? यदि मेरो फिक्स्ड कस्ट, मेरो कन्ट्रिब्युसन 1 लाख छ भने मेरो फिक्स्ड र फिक्स्ड कस्ट 50,000 छ भने मेरो एक्चुअल सेल्स कति थियो होला? जल्दी बोलो भाई। एक लाख नहीं सेल्स छ विवेकले भन्छ 1 लाख सेल्स। यदि 1 लाख सेल्स भने कन्ट्रिब्युसन पनि 1 लाख कसरी भइहाल्यो भाइ? यसको मतलब बीचमा कुनै भेरिएबल कस्ट छँदै थिएन। तपाईले दिमाग लगाउनु पर्यो यसमा। जबसम्म त्यो मैच्योरिटी आउँदैन दिमाग लगाउने तबसम्म तो गडबड कर दोगे भाई, ऐसे थोड़ी ना होता है। ल प्रिन्साले पनि 100K भनिरहेछ। Prince also प्रथम इन डाउट। ल तपाईलाई यस्तै इन्ट्रेस्टिङ एउटा क्वेशनबाट हामीले क्लियर गर्ने कोसिस गरौँ। ल प्र्याक्टिकल क्वेशन 13.1 है। ल हेर्नुस् 13.1 मा इमिडिएटली भन्नुस् है। यदि मेरो सेलिङ प्राइस पर युनिट 10 रुपैयाँ छ, भेरिएबल कस्ट ₹6 छ, फिक्स्ड कस्ट 2000 छ, एक्चुअल सेल्स हामीले 20000 गरिरहेछौँ। तर यो फिक्स्ड कस्ट जुन 2000 दिएको छ त्यसमा चाहिँ 300 रुपैयाँ डेप्रिसिएसनको र डेफर्ड रेभेन्यू एक्सपेन्डिचर राइट अफ को 100 रुपैयाँ पनि सामेल छ। यसको मतलब क्याश को मात्रै कुरा गर्ने हो भने 1700 फिक्स्ड कस्ट छ, नन क्याश 300 छ है। यसले भनिरहेको छ ब्रेक इभन पोइन्ट इन युनिट्स निकाल्नको लागि, ब्रेक इभन पोइन्ट इन भ्यालु निकाल्नको लागि, ब्रेक इभन पोइन्ट इन पर्सेन्टेज निकाल्नको लागि र क्याश ब्रेक इभन निकाल्नको लागि गर्न सक्छु। इजिली गर्नुहुन्छ। क्विकली हेर्नुस्। युनिट को रूपमा निकाल्नु छ भने फिक्स्ड कस्ट डिवाइडेड बाइ ब्रेक इभन कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट, जो कि तपाईलाई थाहा छ 4 रुपैयाँ पर युनिट को दरमा छ। सो 2000 डिवाइडेड बाइ 4 गर्नुहुन्छ भने 500 रुपैयाँ, 500 युनिट्स भनेको ब्रेक इभन युनिट्स हुने भयो है। त्यस्तै यदि भ्यालु को रूपमा निकाल्नु छ भने तपाई सबभन्दा पहिले पीबी रेशियो निकालिहाल्नुहुन्छ हैन र। पीबी रेशियो कति हुने भयो? भेरिएबल कस्ट के भन्छ सेलिङ प्राइस माइनस भेरिएबल कस्ट गर्नुभयो भने कन्ट्रिब्युसन आयो 4 रुपैयाँ। 4 आउट अफ 10 भनेको 40% हो। सीधा तपाई के गर्नुहुन्छ? सो 2000 डिवाइडेड बाइ 40% गर्दिनुहुन्छ भने यु विल बी गेटिङ ब्रेक इभन अमाउन्ट है। या त तपाई के गर्नुहुन्छ? यो जुन ब्रेक इभन पर युनिट निकाल्नु भयो 500, यसलाई सेलिङ प्राइसले डिवाइड मल्टिप्लाई गरिदिनुहुन्छ, देन अल्सो विल बी गेटिङ 5000। या त तपाई पीबी रेशियोले डिवाइड गरेर गर्नु, जुन तल तपाई हेर्नुहुन्छ फिक्स्ड कस्ट डिवाइडेड बाइ पीबी रेशियो हैन। या तपाई पर युनिटले युनिट निकालेर त्यसलाई नै सेलिङ प्राइसले मल्टिप्लाई गरेर निकाल्नुस् है। अर्को चाहिँ हामीसँग अहिलेको सिचुएसनमा मेरो टोटल कुरा गर्ने हो भने सेल्स भनेको 2000 कति युनिट्स हामीले सेल गरिरहेछौँ भनेको छ क्वेशनले। 20000 रुपैयाँमा 20000 रुपैयाँ हामीले सेल गरिरहेछौँ, 10 रुपैयाँको दरले यसको 2000 युनिट सेल भइरह होला है। 2000 सेल भइरहेछ भने हाम्रो ब्रेक इभन को पर्सेन्टेज निकाल्नको लागि 5000 इज माई ब्रेक इभन भ्यालु आउट अफ 20000। सो 20000 को सेल्समा 5000 मेरो ब्रेक इभन सेल्स छ भने यसको मतलब 25% मेरो ब्रेक इभन पोइन्ट पर्सेन्ट छ। 70% मतलब मैले गरेको सेल्स को 75% आर सच फ्रम व्हिच आई एम गेटिङ प्रॉफिट, राइट हो कि हैन? मैले जुन कमाइरहेको कुरा गर्ने हो भने म आफूले गरेको सेल्स को 25% मा त म प्रॉफिट अर्नै गर्दिन, तर त्यो 75% पोर्सन मा म के गर्छु?
अर्को 75% मा म के गर्छु, म प्रॉफिट पनि अर्न गर्छु। जहिले पनि यो 100% को रिलेशनशिप त बन्छ नि। ब्रेक इभन पर्सेन्टेज यदि 50 छ भने अर्को 50% के होला, एडिशनल पोर्सन होला। जस्तै यही क्वेशनमा मैले तपाईलाई भनिरहेको थिएँ कि यदि तपाईको ब्रेक इभन पर्सेन्टेज 50 छ भने अर्को 50% के होला, एक्चुअल सेल्स होला। सो ब्रेक इभन पॉइंट तपाईँ यदि निकाल्न सक्नुभयो यो क्वेशनबाट, ब्रेक इभन पॉइंट निकाल्न सक्नुभयो भने यही इन्फर्मेसनबाट जुन बोर्डमा लेखिएको छ भने त्यति पर्सेन्टेज बराबर त्यति अमाउन्ट छ भने 100% बराबर हाउ मच वुड बी द अमाउन्ट है। सो त्यसैले त्यो पर्सेन्टेज रिलेशनशिप जुन दिएको छ त्यसलाई बुझ्ने कोसिस गरौँ हामी है ल। सो ब्रेक इभन पर्सेन्टेज फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन दैट इज 25%। ब्रेक इभन अमाउन्ट हामीलाई माथि दिएको थियो 5000। हेर्नुस् त 20000 मा 5000 भनेको 25% हो कि हैन? हो। कहीं न कहीं 100% वुड बी एक्चुअल सेल्स। यदि मलाई ब्रेक इभन अमाउन्ट थाहा छ, ब्रेक इभन अमाउन्ट थाहा छ र ब्रेक इभन पर्सेन्टेज पनि थाहा छ भने हामी त्यसलाई रिलेट गरेर कि 80% बराबर यति अमाउन्ट छ भने 100% बराबर कति अमाउन्ट हुन्छ, त्यसबाट टोटल सेल्स हामी निकाल्न सक्छौं है। टोटल सेल्स निकाल्यो भने हामीलाई थाहा छ कि टोटल सेल्स मध्ये ब्रेक इभन पर्सेन्टेज बाहेकको जुन सेल्स थियो त्यसमा जति मैले कन्ट्रिब्युसन पाइरहेको थिएँ all of them are contributing towards profit है। यसको मतलब यो हेर्नुस् है, यसको मतलब यो हेर्नुस्, यदि मेरो ब्रेक इभन पर्सेन्टेज 50 छ भने, यदि ब्रेक इभन पर्सेन्टेज 50 छ भने 100 मध्ये पहिलो 50 बाट जे कन्ट्रिब्युसन आउँछ यो कन्ट्रिब्युसनले फिक्स्ड कस्टलाई मात्रै कभर गर्छ भने अर्को 50 बाट जे कन्ट्रिब्युसन आउँछ यो कन्ट्रिब्युसनले इन्टायर प्रॉफिट तिर रोल प्ले गर्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हो कि होइन ये लजिक? यही एक्जाम्पल की कुरा गरौँ न। मेरो ब्रेक इभन पर्सेन्टेज 50 भएको केसमा यदि 1 लाख रुपैयाँको सेल्स छ भने पहिलो 50,000 बाट जे कन्ट्रिब्युसन भयो त्यो भनेको मेरो फिक्स कस्टको रिकभरीको लागि युटिलाइज हुने भयो भने अर्को 50,000 बाट जे मैले कमाए त्यसबाट जे जति कन्ट्रिब्युसन भयो फिक्स कस्ट त पहिला नै रिकभर भइसकेको छ, त्यो सबै कन्ट्रिब्युसन मेरो प्रॉफिटमा जान्छ। यो पोर्सनमा मैले 0 प्रॉफिट 0 लसमा पुगिसके, प्रॉफिट लस 0 थियो भने यो पोर्सनमा म मात्रै प्रॉफिट कमाइरहेछु। त्यहीले इन्डिकेट गर्छन् भोलिको दिनमा एनालिसिस गर्दाखेरि दिस इज व्हाट दिस कन्सेप्ट्स एन्ड टर्म्स इज गोइङ टु हेल्प अस टु अन्डरस्ट्यान्ड आवर बिजनेस पोटेन्शियलिटी। जति कम पर्सेन्टेज अफ बीईपी छ यसको मतलब म फ्युचरको केसमा म त्यति रेसिस्टेन्स मलाई रहन्छ, फ्युचरको फ्लक्चुएसनबाट त्यति प्रोटेक्टेड म रहन्छु। मेरो 10% बीईपी पर्सेन्टेज छ भने यसको मतलब अरे बाबा म अहिले जति सेल गरिरहेको छु नि त्यसमा 90% मसँग बफर छ। मतलब यदि मेरो सेल्स डाउन 90% सम्म पनि भइदियो भने म स्टिल नो प्रॉफिट नो लस मा रहन्छु। तर कसैको बीईपी यदि 90% मा छ भने बीईपी पर्सेन्टेज यसको मतलब त्यो मान्छेको बिजनेसमा 15% को पनि सेल्स डाउन भयो भने स्वाटै लसमा गइहाल्छ। सो यो पर्सेन्टेज पनि धेरै राम्रो इन्डिकेटरको रोल प्ले गर्छ कि मेरो बिजनेसमा मेरो बीईपी पर्सेन्टेज कति कम छ। कसैले भन्ला भाइ सेम बिजनेसमा छ, सेम सबै स्केलमा काम भइरहेछ, एउटै नेचरको इन्डस्ट्रीमा बसेको दुईटा कम्पनी छ, एउटाको बीईपी पर्सेन्टेज 40% छ, अर्कोको बीईपी पर्सेन्ट 90% छ भने यसको मतलब पहिलो कम्पनी अहिले पनि फ्युचर फ्लक्चुएसनलाई झेल्न सक्ने यससँग बढी स्ट्रेन्थ छ। भोलिको दिनमा अलि सेल्स झड्यो भने पनि 60% सम्म सेल झड्यो भने पनि यो लसमा जाँदैन। तर सेकेन्ड कम्पनी जो अलरेडी 90% बीईपी पर्सेन्टेजमा छ भने उसको त 10% भन्दा बढी सेल झर्ने बित्तिकै घट्ने बित्तिकै कहाँ गइहाल्छ, लसमा कन्भर्ट भइहाल्छ। So that important message we can get it from here. Clear sir नहीं? Clear छ अब सबैलाई? Clear छ सबैलाई? So त्यो एनालिटिक्स पार्ट जुन छ नि तपाईहरुको माइन्डमा खेल्न सुरु गर्दिनु पर्यो। तपाईको माइन्डले त्यसरी रिएक्सन गर्न सुरु गर्दिनु पर्यो। भने लोचा जो दिमाग में है ना वो आना शुरू कर देना चाहिए। हाँ अच्छा ये मैसेज ये देना चाह रहा है किनभने हामी प्र्याक्टिकली एनालिसिस गर्दाखेरि बीईपी पर्सेन्टेज निकालेर मात्रै रुक्ने होइन,
त्यो पर्सेन्टेजको मिनिङ के छ, यसको मतलब के छ त्यो बिजनेसको लागि, त्यो पनि बुझिराख्नु पर्यो। इफ बीईपी percentage is 40, can I say बीईपी percentage 40 is better than बीईपी percentage 50? Can I say that or not? 40% बीईपी percent is always better than 50% बीईपी percentage. Can I say or not? Yes. Because it means I am still have a buffer, more buffer, if I am at 40%. Yes. Yes, Suman, yes. ल अब 13.2 हेर्नुस्, क्विकली हेर्नुस् 13.2 र तपाईहरुले क्याल्कुलेसन गर्नु पर्यो 13.2 मा। ल क्विकली क्याल्कुलेट गर्नुस् त यो चारवटा सिचुएसन्स। अहिले सेलिङ प्राइस 10 रुपैयाँ छ, भेरिएबल कोस्ट पर युनिट 4 रुपैयाँ छ, कन्ट्रिब्युसन पर युनिट 6 रुपैयाँ होला, पीबी रेशियो तपाईलाई थाहा छ 60% छ, फिक्स्ड कोस्ट 35000 छ। हामीले बीईपी निकाल्नु छ सबै सिचुएसन्सहरुमा। अहिलेको सिचुएसनको बीईपी भन्नुहुन्छ भने कति छ भन्नुस् त? अहिलेको सिचुएसनको बीईपी भनेको कति हो? कति युनिट्सको बीईपी हो? कति अमाउन्टको बीईपी हो भन्नुस्? अहिलेको सिचुएसनमा मतलब नीचे का कोई चेंजेस होने से पहले बीईपी परसेंटेज या सॉरी बीईपी यूनिट से बीईपी अमाउंट कति छ? 8%। 35,000 डिवाइडेड बाय 60%। So 35,000 डिवाइडेड बाय कन्ट्रिब्युसन पर युनिट जुन 6 रुपैयाँ छ, सो 35,000 लाई 6 ले डिवाइड गर्नुहुन्छ भने सो 5833 इज करेन्ट बीईपी पॉइंट इन टर्म्स अफ अमाउन्ट भन्नुहुन्छ भने यस 35,000 डिवाइडेड बाय 60% you will be getting around 58,333.33 or त्यसलाई 334 भन्दिन सक्नुहुन्छ है। दैट इज योर करेन्ट बीईपी। अब भनिरहेछ कि आउने सिचुएसनहरुमा मेरो बीईपी के हुन्छ यदि मेरो सेलिङ प्राइस 20% ले घटिहाल्यो भने, अरु फ्याक्टर चेन्ज भएन, मात्र सेलिङ प्राइस घटिहाल्यो भने अब नयाँ बीईपी कति होला? मतलब पहिले 8 रुपैयाँ 10 रुपैयाँ सेलिङ प्राइस थियो, अब 8 रुपैयाँ हुन्छ। 8 रुपैयाँ भयो भने मेरो कन्ट्रिब्युसन पर युनिट 4 रुपैयाँ हुने भयो। सो 35,000 डिवाइडेड बाइ 4 गर्नुहुन्छ भने बीईपी युनिट्स कति हुने भयो है। र हरेक केसमा यदि बीईपी को अमाउन्ट निकाल्नु छ मजाले क्याल्कुलेट गर्दिन सक्नुहुन्छ, सकिन्छ नि है। 70,000 युनिट्स पनि निकाल्दिन सक्नुहुन्छ। सो न्यू बीईपी अमाउन्ट हो, ध्यान राख्नु होला। जति पनि क्याल्कुलेट गरेको छौ नि, सो न्यू बीईपी क्याल्कुलेट न्यू बीईपी रुपीज इन इच अफ द फलोइङ केसेस। ग्रेट। यदि भेरिएबल कस्ट 25% ले घटिहाल्यो भने अब भन्नुस्, क्विकली भन्नुस्। भेरिएबल कोस्ट 4 थियो, 25% ले घटेपछि 3 रुपैयाँ हुने भयो। 3 रुपैयाँ हुने भएपछि मतलब मेरो पीबी रेशियो कति भयो त? 10 - 3 गरेपछि 7 भयो, 70%। 35,000 डिवाइडेड बाइ 70% गर्नुहुन्छ भने विल बी गेटिङ 50,000। ल सिचुएसन नम्बर सी। यस, भेरी गुड। ल सिचुएसन सी, इफ फिक्स्ड कस्ट इज इन्क्रीज बाइ 20%। यसको मतलब अहिले पीबी रेशियो 60% नै छ, 60% नै छ, मात्रै फिक्स कोस्ट पहिला 35,000 थियो, अब 7,000 ले बढेर 42,000 भइहाल्यो। सो अब के गर्नुहुन्छ? 42,000 डिवाइडेड बाइ 60% कति हुन आउँछ? क्विकली भन्नुस्। अब फेरि 70,000। क्लियर? ल पॉइंट नंबर डी, if selling price and variable cost are decreased by 20% and 25% respectively and fixed cost is increased by 20%। एक्जामिनेसनमा आउने क्वेशनहरु भनेको यस्तै हो है। हेर्नुस् कति सजिलो हुन थाल्छ अब तपाईलाई एप्रोच। र अहिले भर्खरै म तपाईलाई एउटा क्वेशन देखाउँछु एक्जामिनेसनमा आएको, सच इन्ट्रेस्टिङ क्वेशन 20 मार्क्स को लागि आएको छ, एकदम इजी क्वेशन। यहाँ के भइरहेछ? सेलिङ प्राइस डिक्रिज भयो, 8 रुपैयाँमा भइहाल्यो।
मेरो भेरिएबल कस्ट पनि डिक्रिज भयो तर त्यो 3 रुपैयाँमा भइहाल्यो। 8 - 3 भनेको 5 रुपैयाँ कन्ट्रिब्युसन छ। सो 5 आउट अफ 8 भनेको मेरो नयाँ कन्ट्रिब्युसन रेसियो के चेन्ज भएर आयो। अब मेरो फिक्स कस्ट पहिला चाहिँ 35,000 थियो, अब 42,000 हुने भयो। हेर्नुहोस्, न्यू सेलिङ प्राइस 8, न्यू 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 भेरिएबल कस्ट 3, न्यू फिक्स्ड कस्ट 42,000। सो अब तपाईँ न्यू सेलिङ प्राइस माइनस न्यू भेरिएबल कस्ट डिवाइडेड बाई सेलिङ प्राइस, न्यू पीबी रेशियो 62.5% र 42,000लाई 62.5% ले डिवाइड गर्नुहुन्छ भने 67,500। क्लियर छ? क्लियर छ यहाँसम्म है? ल मैले एउटा एक्जामिनेसनको क्वेशन्स हेरिरहेको थिएँ। तपाईहरुले पनि म बारम्बार भन्छु कि प्लिज तपाईहरुले एक्जामिनेसन क्वेशन्स मजाले हेर्ने गर्नुहोस्। त्यसले चाहिँ ठुलो कम्फर्ट दिन्छ तपाईहरुलाई, हैन? यति इन्ट्रेस्टिङली कम्फर्ट दिन्छ कि जसले तपाईलाई लाग्छ कि यस आई एम इन द राइट ट्र्याक, आई क्यान डु इट है। र यो बडी पहिलाको होइन, अहिले भर्खरै केही दिन पहिलाकै एक्जामिनेसन छ है। ल हेर्नुहोस्, जुन 2019 मा आएको क्वेशन छ। एकचोटि पढेर आफै तपाईहरुले सोच्नुस् यो क्वेशन गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न। अहिले 10,000 युनिट्स बेचिरहेछ रे, अहिले चाहिँ 10,000 प्रॉफिट भइरहेछ। फिक्स्ड कस्ट उसको 30,000 थियो। यसको मतलब कन्ट्रिब्युसन कति भइरा होला भन्ने कुरा तपाई बुझ्न सक्नुहुन्छ। भेरिएबल कस्ट पर युनिट पनि लेखेको छ, कति युनिट्स बेचेको छ त्यो पनि लेखेको छ है। अब सोचिहाल्नुस्, यदि 10,000 प्रॉफिट भइरहेछ, 30,000 फिक्स्ड कस्ट छ, भेरिएबल कस्ट 8 रुपैयाँको दरले छ भने 10,000 युनिटको 8 रुपैयाँको दरले 80,000 भेरिएबल कस्ट रह्यो होला। 80,000 भेरिएबल कस्ट, 10,000 को प्रॉफिट, फिक्स्ड कस्ट 30,000 को बेसिसमा तपाई आफै दिमाग लगाउन सक्नुहुन्छ कि अहिले सेल्स अमाउन्ट कति रह्यो होला र अहिले सेल्स अमाउन्ट कति रह्यो भनेपछि सेलिङ प्राइस कति भयो होला 10,000 युनिटमा। त्यो है मजाको इन्फर्मेसन छ। On the basis of the information, determine what is the present cost structure and break even unit. इजिली निकाल्न सक्नुहुन्छ। करेन्ट कस्ट स्ट्रक्चर निकाल्न सक्नुहुन्छ। यदि मेरो प्रॉफिट 10,000 छ र मेरो फिक्स्ड कस्ट 30,000 छ भने मेरो कन्ट्रिब्युसन कति होला? 40,000। 40,000 कन्ट्रिब्युसनबाट 30,000 फिक्स्ड कस्ट माइनस गरेपछि त प्रॉफिट बच्यो नि। 40,000 कन्ट्रिब्युसन, 10,000 युनिटमा 8 रुपैयाँको दरले भेरिएबल कस्ट छ भने 80,000 भेरिएबल कस्ट। सो भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन वुड बी योर सेल्स अमाउन्ट। यसको मतलब 1,20,000 मेरो सेल्स अमाउन्ट होला, हैन? 1,20,000 मेरो सेल्स अमाउन्ट छ भने म 10,000 युनिटको 1,20,000 भनेपछि मेरो सेलिङ प्राइस पर युनिट कति हुने भयो? 12 रुपैयाँ हुने भयो, हो कि होइन? हो कि होइन? राइट राइट, very good. ल अब what increased sales volume is required to cover an extra attractive packaging cost of rupees 50 per unit to increase the sales at the existing sale price to yield zero profit. ल यसले के भनिरहेछ कि मैले 50 पैसा भेरिएबल कस्ट बढाइदिए। पहिला 8 रुपैयाँ थियो, अब 8 रुपैयाँ 50 पैसा गरिदिए भेरिएबल कस्ट। अब मैले त्यो एक्स्ट्रा कस्टलाई रिकभर गर्नको लागि कति एक्स्ट्रा युनिट्स मैले सेल गर्नु पर्यो देन द एक्जिस्टिङ सेम प्राइसमा। अहिले जुन 12 रुपैयाँको प्राइस छ त्यही प्राइसमा गर्नु पर्यो, तर अब मैले कति एक्स्ट्रा युनिट्स मैले बेच्नु पर्छ ताकि यो 50 पैसाको रिकभरी मलाई आओस् र म टु एल्ड जीरो प्रॉफिट। अब सोच्नुस्, प्रॉफिट तपाईलाई 0 चाहियो, फिक्स्ड कस्ट तपाईको 30,000 छ, 12 रुपैयाँकै प्राइस राख्नु छ। और अब तपाईको पहिला 12 रुपैयाँ प्राइस राखेर 4 रुपैयाँको कन्ट्रिब्युसन थियो, अब 12 रुपैयाँ प्राइस राखेर 3.5 रुपैयाँको कन्ट्रिब्युसन हुने भयो, बिकज 50 पैसा त भेरिएबल कस्ट बढिहाल्यो। 3.5 रुपैयाँको कन्ट्रिब्युसनमा 3.5 रुपैयाँको कन्ट्रिब्युसनमा पर युनिट कन्ट्रिब्युसनमा तपाईले कति पैसा रिकभर गर्नु छ? फिक्स्ड कस्ट रिकभर गर्नु छ। जीरो प्रॉफिटमा बस्नु छ भने फिक्स्ड कस्ट रिकभर मात्रै गर्नु छ। तपाईले कति युनिट्स बेच्नु पर्यो त्यो केसमा? र अहिले बेचिरहनु भएको छ 10,000 युनिट्स। अब रिक्वायर्ड नम्बर अफ युनिट्स 10,000 भन्दा बढी छ भने कति एडिसनल युनिट्स बेच्नु पर्यो है? ल आन्सर हेर्नुस् यही।
त्यो त्यो जुन 10,000 छ नि, यहाँ हेर्नुस् मिस्टेक कस्तो गर्छ नि, यहाँ प्रॉफिट अनि ब्र्याकेटमा अब्लिक लस बेसिकली हुन्छ नि, तर यहाँ भनेको यो प्रॉफिट होइन यो लस हो भनेर मानेको छ। प्रिन्सा has raised hand. Yes प्रिन्सा, you can unmute yourself and speak है, भन्नुस् त। नर्मली अलिकता टाइपो एरर भएको छ, यो प्रॉफिट होइन यो लस अमाउन्ट छ भनेर गरेर क्याल्कुलेसन गरेको छ। यसलाई ब्र्याकेटमा हालिदिएको अझै राम्रो हुन्थ्यो है। क्लियर छ? हेर्नुस् कति मार्क्सको आएको छ। पहिला जुन तपाईले कस्ट स्ट्रक्चर बनाउनु भयो त्यो 3 नम्बरको लागि थियो, 3 मार्क्सको लागि थियो। अर्को पार्ट बी छ त्यो 4 नम्बरको लागि 4 मार्क्स, 20 मार्क्स सोधेको छ यो सानो क्वेशनमा। यदि क्विकली गर्नुभयो भने इट विल नट टेक मोर देन 10 मिनट्स। लेट मी टेल यु, नट मोर देन 10 मिनट्स। अब आन्सरहरु हेर्नुस् न, इट विल बिल्ड अप योर कन्फिडेन्स है। तो कन्ट्रिब्युसन कन्फिडेन्स कसरी मजाले बढाउँछ आफै बनाउनुस्, त्यसपछि आन्सरसँग कम्पेयर गर्नुस्। सो दिस इज हाउ लुकिङ एट द। अब के हुन्छ कि तपाईले चाहिँ प्यारलेली है, मैले हुन त धेरै क्वेशन्सहरु दिन्छु, मसँग पनि मोर देन 100 क्वेशन्सको क्वेशन बैंक छ है, प्लस तपाईको यतातिरको क्वेशन छ। त्यो सबै क्वेशन म तपाईलाई दिन्छु त्यो प्र्याक्टिस गर्नको लागि। प्यारलेली जब क्लास हुँदै गइराछ, क्लास सँगसँगै व्हाट यु डु, यु रेफर दोज क्वेशन्स इन द एक्जामिनेसन्स आस्क्ड अल्सो। किताबमा भएको क्वेशन पनि हेर्नुस्। व्हेन यु आर इन अ पोजिसन टु डु देम, it automatically increases your confidence level. So you please do not ignore those parts है। क्लियर छ? क्लियर छ सबैजनालाई? क्लियर छ? कुन पीडीएफ क्वेशन बैंक को पीडीएफ तपाईसँग छैन र? आफै डाउनलोड गर्नु भएको छैन क्वेशन बैंक? How many of you actually downloaded question bank? Site मा छ है, वेबसाइट मा छ। Yes, yes. स्पून फिडिङ नगराउनुस्, प्लिज गो देयर, एक्सप्लोर एन्ड डाउनलोड इट। मैले इमिडिएटली मेल गर्न सक्छु, मसँग त छँदैछ नि, भाइबरमा राख्दिन सक्छु। बट यु गाइज आर अगेन डिपेन्डेन्ट अन स्पून फिडिङ, दैट आई डोन्ट वान्ट यु टु डु इट। त्यो नगर्नुस् है, स्पून फिडिङ नगर्नुस्। क्लियर छ? गजब भएर त म त 2-2 वटा देखिरहेको छु। देखिरहेको छु म? हामी पनि 2टा देखिरहेको छौँ सर। ल अब एउटा भयो है। ल ओके ग्रेट, टेक केयर। आजलाई यतिकै राखौँ, नेक्स्ट क्लासमा हामी यसमा अगाडि बढ्नेछौँ। सो तपाईहरुलाई अस्ति दिएको नोट अनुसारको लास्ट पेजसम्म पढ्नुस्। अब प्र्याक्टिकली धेरै क्वेशन्सहरु गर्नुपर्छ। सानो 2-3 वटा कन्सेप्ट बाँकी छ, मार्जिन अफ सेफ्टी बाँकी छ हामीले गर्नुपर्ने, इन्डिफरेन्स पोइन्ट बाँकी छ, ए थ्योरिटिकल कन्सेप्टहरु पनि बाँकी छ लाइक की फ्याक्टर एन्ड अल दोज। अब बेसिकली हामी बिहेभियरल भएर सोच्ने हो। जसरी हेर्नुस् न, अहिले भर्खरै मैले एक्जामिनेसनको क्वेशन देखाएको थिएँ, दैट इज मोर बिहेभियरल क्वेशन। भाइ अब मलाई भोलिको दिनमा यसरी सिचुएसन भइदियो भने मैले कति युनिट्स बेचिराख्नु पर्यो, कति बढी युनिट्स बेच्नु पर्यो, सो दैट कम से कम म सोचे अनुसारको प्रोफिटेबिलिटीमा बस्छु। सो दोज थिंग्स वुड बी देयर फर यु। भेरी इन्ट्रेस्टिङ, तपाईं गर्न सक्नुहुन्छ है। ल ओके, टेक केयर, बाय। बाय।